पोल्यान्डले युक्रेनमा चितुवा ट्याङ्कहरू पठाउने बाटोमा जर्मनी नउभिने युक्रेनलाई ट्याङ्क आपूर्ति गर्न असफल भएकोमा जर्मनीको आलोचना किभमा 14 चितुवा ट्याङ्कहरू पुर्याउन तयार रहेको तर बर्लिनबाट स्पष्ट कथनको लागि पर्खिरहेको पोल्यान्डको घोषणा बेलायतका पूर्व प्रधानमन्त्री बोरिस जोन्सन अचानक युक्रेन भ्रमणमा युक्रेनमा लेख ट्याङ्कहरू पठाउने सम्भावनालाई अस्वीकार नगर्ने फ्रान्सले राष्ट्रपति इमानुएल म्याक्रोनको भनाई रुसले युक्रेनको जापोरिजिया क्षेत्रमा प्रगति गरेको दाबी द्वन्द्वको क्रममा 1,80,000 रुसी सेनाहरू मारिएका वा घाइते भएका छन् जबकि युक्रेनीहरूको संख्या 1,00,000 सैनिक हताहत र 30,000 नागरिकको मृत्यु भएको छ नर्वेका सेना प्रमुख युक्रेनले भ्रष्टाचार सहन नदिने वाचा गरेको छ र यसै साता यसलाई उखेल्ने मुख्य निर्णयहरू गर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको वाचा युक्रेनी उपमन्त्री भ्रष्टाचारको आरोपमा बर्खास्त क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माणका लागि कोषबाट $4 लाख हिनामिना गरेको आरोपमा पक्राउ मोरक्कोले युक्रेनमा अज्ञात संख्यामा T-72B मुख्य युद्ध ट्याङ्कहरू पठायो युक्रेनलाई आपत्तिजनक हतियारको डेलिभरीले विश्वव्यापी विनाश निम्त्याउनेछ रुसी अधिकारी नयाँ पुस्ताको हाइपरसोनिक क्रुज हतियारले सशस्त्र रुसी युद्धपोतले फेब्रुअरीमा चीन र दक्षिण अफ्रिकाको नौसेनासँगको संयुक्त अभ्यासमा भाग लिने रुसी आक्रमण बढ्दै गएपछि युक्रेनी अधिकारीहरूले नयाँ पश्चिमी हतियारहरूका साथ सेनालाई तालिम दिन लड्दै सरकारलाई M1 अब्राम्स मुख्य युद्ध ट्याङ्कहरू युक्रेनमा निर्यात गर्न अमेरिकी सांसदहरूको दबाब प्रतीकात्मक नम्बरका ट्याङ्क पठाउँदा युरोपेली सहयोगीहरूलाई त्यसै गर्न दबाब दिन पर्याप्त हुनेछ अमेरिकी सांसदहरू ब्लकका राष्ट्रिय नेताहरूलाई युक्रेनको पुनर्निर्माणका लागि रुसको जफत गरिएको $300 अर्ब सम्पत्ति प्रयोग गर्ने बारे वार्ता अगाडि बढाउन युरोपेली परिषदको आग्रह रुसीहरूले भण्डार ल्याएपछि पूर्वमा आफ्नो प्रगति धेरै गाह्रो भएको युक्रेनको भनाई पश्चिमी देशहरूले रुसी डिजेलको निरन्तर प्रवाह सुनिश्चित गर्न रुसी रिफाइन्ड पेट्रोलियम उत्पादनहरूमा मूल्य क्यापहरू संरचना गर्न काम गर्दै अमेरिकी ट्रेजरी सचिव रुसले डोनबास औद्योगिक क्षेत्रमा मुख्य फ्रन्टलाइन बाहिर युक्रेनको पूर्वी क्षेत्रहरूमा गोलाबारी बढायो अधिकारीहरू युक्रेनले आणविक ऊर्जा प्लान्टहरूको क्षेत्रमा पश्चिमले आपूर्ति गरेको हतियार र गोला बारुद भण्डारण गरिरहेको रुसी गोप्य सेवा SVR को दावी